नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य समाचारबाट। भिजिट भिसा प्रकरण अध्यागमनमा भएका व्यतिथि बारे छानबिन मुख्य हो, गृहमन्त्रीको राजीनामा होइन प्रचण्ड। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउन विपक्षी दलहरू एकमत। एयर इन्डियाको दुर्घटनाग्रस्त जहाजमा 53 बेलायती नागरिक रहेको पुष्टि। मनसुनी हावा सक्रिय हुँदा देशका अधिकांश स्थानमा वर्षा। स्वरोजगारमूलक शिक्षाका लागि आमूल परिवर्तन गर्न प्रधानमन्त्रीको जोड। प्रतिपक्षीले उठाएको विषयको कुनै अर्थ र औचित्य छैन, गृहमन्त्री लेखक। अब माध्यमिक तहसम्मको जिम्मा पालिकालाई, शिक्षा मन्त्री पन्त। पूर्व सांसद आलमलाई सफाई दिने न्यायाधीशमाथि कालो मोसो प्रहार। माइती घर र बलिदान, नयाँ पुस्तासँग पुरानो सम्झना। लुम्बिनीलाई हराउँदै मधेसले जित्यो 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि। मान्छेले अन्तरिक्षमा सम्भावना खोजिरहेका छन्, हामी देशभित्रै किन नखोज्ने, अर्थमन्त्री पौडेल। कमजोरी सच्याउँदै आन्दोलन नयाँ ढङ्गले अघि बढ्छ, कमल थापा। नेपाल मेडिसिटीले गर्यो पहिलो पटक कलेजो प्रत्यारोपण। रामचरणको फिल्म सेटमा दुर्घटना, कयौं घाइते। शेयर बजारमा 12.5 अर्बको कारोबार, घट्यो नेप्से। टेकु अस्पताल एक सातामा 5 जनामा कोरोना संक्रमण, 1 जना भर्ना। फिफा महिला वरियतामा नेपाल एक स्थान खस्कियो। दुम्की बासको डाइभर्सन बाढीले बगायो पूर्व पश्चिम राजमार्ग अवरुद्ध। एयर इन्डियाको विमान दुर्घटनाप्रति राष्ट्रपति पौडेलद्वारा दुःख व्यक्त। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।